स्वागत छ तपाईको एसकेटीसी च्यानलमा। आज हामी सिक्नेछौँ कसरी टपअप गरौँ। तपाईले युट्युब खोल्नु छ, सर्च गर्नु छ एसके गेमर गेमिङ 6.65 सर्च गर्नु होला। सर्च गरेपछि माथि आउँछ एसकेटीसी भन्ने एउटा च्यानल, भ्यू च्यानलमा जानु होला। मोरमा क्लिक गर्नु होला। क्लिक गरेपछि यता आवर वेब छ, त्यसमा टच गर्नु होला। तपाईलाई हाम्रो वेबसाइटमा गइहाल्नुहुन्छ। गएपछि तपाईलाई कुनै टपअप सेलेक्ट गर्नुपर्छ। मैले 25 डायमन्डको सेलेक्ट गरिरहेको छु अनि युआइडी हालिदिनु होला। तपाईको जे छ त्यो हालिदिनु। तपाईको सेवा नम्बर पनि हालिदिनु होला। कास्टमा जानु होला। अब चेकआउटको बटनमा टच गर्नु होला अनि तपाईको डिटेल्सहरु हालिदिनु होला। नेम, व्हाट्सएप नम्बर, इमेल जस्तै जे छ त्यो तपाईले हालिदिनु। तपाई आफ्नो अर्डर हेर्न सक्नुहुन्छ कस्तो छ। पेमा क्लिक गर्नु। पेमेन्ट गर्नको लागि म्यानुअल पेमेन्ट अनि तपाईले म अहिले गरिरहेको छैन, तर तपाई गरिदिनु होला पेमेन्ट। म कन्फर्ममा क्लिक गरिरहेको छु। स्क्रिनशट लिएर पेमेन्ट गरिदिनु होला। कन्फर्ममा क्लिक गर्छ यस्तो आउँछ। सेन्ड व्हाट्सएपमा क्लिक गर्नु। एकछिन पर्खनु। यस्तो इन्टरफेस आउँछ। तपाईलाई सेन्ड गरिदिनु। सेन्ड गरेपछि त्यो स्क्रिनशट पनि सेन्ड गरिदिनु होला। तपाईले आफ्नो डिटेल्स हेर्न सक्नुहुन्छ। अर्डर डिटेल्स मेरो अर्डर नम्बर 11 छ। अर्डर कम्प्लिट भइसकेपछि तपाईलाई यस्तो मेसेज आउँछ। एडमिनले मेसेज गर्नुहुन्छ। तपाई त्यो सी इन्भो कोड छ के छ त्यसमा टच गर्नु लिंकमा अनि तपाई हेर्न सक्नुहुन्छ। तपाईको अर्डर कम्प्लिट छ, पेड छ। त्यो अर्डर कम्प्लिट भइहालेछ। अब चेक गर्नको लागि गेममा गएर चेक गर्नु होला। गेममा गएर चेक गरिदिनु होला एकचोटि।
अर्डर कम्प्लिट भइसकेपछि तपाईँलाई यस्तो आउँछ वाट्सएपमा मेसेज। तपाईँलाई त्यो इन्भिक्वेट छ त्यसमा टच गर्नु लिङ्कमा। तपाईँ हेर्न सक्नुहुन्छ पेड छ, कम्प्लिटेड छ अर्डर। यस्तो भएपछि तपाईँको अर्डर कम्प्लिट भइसकेको हुन्छ। चेक गर्नका लागि गेममा जानुहोला अनि चेक गरिदिनु अर्डर आएछ। आजको लागि यति नै।